नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपति भण्डारी र बंगलादेशकी प्रधानमन्त्री हसिना बीच भेटवार्ता, सहयोग र सहकार्यका विषयमा कुराकानी, पर्यटन, कृषि र संस्कृतिका क्षेत्रमा आपसी सम्झौता हुने। एमालेद्वारा वरिष्ठ नेता नेपाल सहित 4 नेतालाई स्पष्टीकरण पत्र पठाइयो। कारबाही भोग्ने तर जवाफ नदिने निष्कर्ष, अध्यक्ष ओलीले पदको दुरुपयोग गरेको आरोप। नयाँ सत्ता समीकरण पेचिलो बन्दै मन्त्रीलाई कसैले हटाउन नसक्ने एमालेको दाबी, सरकारको विरोध गर्ने समर्थन फिर्ता नलिने माओवादी चरित्रप्रति कांग्रेस र जसपा रुष्ट। कोरोना महामारीका कारण पढाइ बीचैमा छोडेर चीनबाट नेपाल आएका विद्यार्थीहरू बिचलीमा स्वदेशमै बाँकी प्रक्रिया पूरा गर्ने व्यवस्थाको माग गर्दै विभिन्न निकायमा धरना। काठमाडौँ उपत्यकामा निर्माण गर्ने भनिएको 26वटा पुल लामो समयदेखि अलपत्र, जिम्मा लिएका ठेकेदार कम्पनीहरूको लापरवाहीप्रति सरकार मुखदर्शक। अन्तरिक्ष अभियानमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बढ्दै, 38वटा विदेशी भूउपग्रह राखेर 1M अन्तरिक्षतर्फ चीनले पठायो। र नेपाल, बंगलादेश र किर्गिस्तान सहभागी त्रिदेशीय फुटबल लेग भोलिदेखि सुरु हुँदै, लेगमा उत्कृष्ट प्रदर्शन गर्ने 3 देशका प्रशिक्षकहरूको दाबी। अब समाचार विस्तारमा। बांग्लादेशको राजकीय भ्रमणमा रहनुभएकी राष्ट्रपति विद्यादेवी भण्डारीसँग आज राजधानी ढाकामा बंगलादेशका प्रधानमन्त्री शेख हसिनाले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। भेटवार्ताका क्रममा दुई देशबीचको आपसी सम्बन्ध, पारस्परिक सहयोग र सहकार्यका विषयमा कुराकानी भएको छ। राष्ट्रपति र प्रधानमन्त्री बीचको भेटमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र बंगलादेशका लागि नेपाली राजदूत डाक्टर बंशीधर मिश्र, बांग्लादेशका विदेश मन्त्री डाक्टर AK अब्दुल मोमेन सहित दुवै देशका उच्च स्तरीय प्रतिनिधि सहभागी थिए। आजै त्यहाँका विदेश मन्त्री डाक्टर मोमेनले राष्ट्रपति भण्डारीसँग अलग्गै शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। बंगलादेशका राष्ट्रपिता शेख मुजिबुर रहमानको जन्म शताब्दीका अवसरमा आयोजित विशेष समारोहमा बंगलादेशी राष्ट्रपति मोहम्मद अब्दुल हमीदको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रपति भण्डारी आज बंगलादेश जानुभएको हो। दुई देशबीच पर्यटन, कृषि र संस्कृतिका क्षेत्रमा आपसी सम्झौता हुने तयारी छ। राष्ट्रपतिको भ्रमण दलमा राष्ट्रपतिकी सुपुत्री उषा किरण भण्डारी, परराष्ट्र मन्त्री गेवाली लगायत उच्च सरकारी अधिकारी सम्मिलित छन्। भ्रमण टोलीमा 19 कलाकर्मी र 3 सञ्चारकर्मी सहित 54 जना सदस्य छन्। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको विशेष विमानबाट जानुभएकी राष्ट्रपति भण्डारीलाई बंगलादेशका राष्ट्रपति हमीदले ढाका स्थित हजरत सहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 4 शीर्ष नेतालाई स्पष्टीकरण सोधेको छ, तर स्पष्टीकरणको जवाफ नदिने नेताहरूले बताएका छन्। बरु कारबाही गर्न तयार रहेको नेपाल पक्षले स्पष्ट पारेको छ। दलीय हित विपरीत गतिविधि गरेकाले स्पष्टीकरण सोधिएको भनिए पनि नेपाल समूहले पार्टीभित्रको फरक मत कुल्चने प्रयासका रूपमा चित्रण गरेको छ। पार्टी हित विपरीत गतिविधि गरेको भन्दै नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 4 शीर्ष नेतालाई स्पष्टीकरण सोधेको छ। एमाले महासचिव ईश्वर पोखरेलले वरिष्ठ नेता माधव नेपाल, उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोधेका हुन्। चारैजना नेतालाई 3 दिनभित्र जवाफ दिन भनिएको छ। पार्टीको यो कदमबाट माधव नेपाल समूह पनि चिडिएको छ। एमाले भित्र पहिलेदेखि नै चलिरहेको अन्तर्द्वन्द्वलाई यो कदमले थप चर्काउने धेरैको अनुमान छ। तर एमालेको संस्थापन पक्ष भने स्पष्टीकरण सोध्ने कार्य सामान्य प्रक्रिया भएको बताउँछ। अहिले सोधिएको स्पष्टीकरणबाट नेताहरूलाई अनुशासित र जिम्मेवार बनाउने नेता आनन्द प्रसाद पोखरेलको भनाइ छ। जुन ढङ्गले बाहिरबाट चाहिँ अमुक व्यक्तिहरूले जुन खालको क्रियाकलाप गरिरहनु भएको छ, कार्यकर्तालाई भड्काउने, प्यारलल संगठन बनाउने र तलसम्म प्यारलल कमिटी बनाउने भन्ने चर्चा परिचर्चा गर्नु छ, त्यो कुरा चाहिँ बेठिक कुरालाई बेठिक भन्नुपर्छ। बेठिक कुरा नगर्नुहोस् भनेर पार्टी नेतृत्वले, पार्टी कार्यालयले त्यसलाई नियन्त्रण नियमन गर्ने कुराको प्रयत्न गर्छ। त्यसैको प्रतिफल स्वरूप मात्रै हो। कमी कमजोरी भएको कुरा देखिएको
छ, देखिएको ठाउँलाई चाहिँ कम्तीमा आलोचना आत्मालोचना विधिद्वारा त्यसलाई सुधार गरियो भनेदेखि त्यसमा कुनै तिक्तता बढाउने मैले देखेको छैन। पूर्वाग्रह बनाएर चाहिँ त्यसलाई तिक्तता बढाउनुपर्छ भन्ने मान्यता राख्ने हो, त्यो पूर्वाग्रहको प्रश्न मात्रै हो, नत्र यो कुनै बिगार्ने गरी भत्काउने गरी तेजोवध गर्ने गरी अपमान गर्ने गरी गरेको होइन। भएका क्रियाकलापलाई नगर्नुहोस् भन्ने मान्यताका साथ यो स्पष्टीकरण सोधिएको हो। स्पष्टीकरण सोध्ने निर्णय भएको एमाले केन्द्रीय कमिटी बैठकमा माधव नेपाल समूह अनुपस्थित रहेको थियो। फागुन 28 गते एकलौटी रूपमा केन्द्रीय सदस्य थपेको र विधान संशोधन गरेको भन्दै नेपाल समूहले बैठकमा सहभागिता जनाएन। नेपाल समूहले पार्टी अध्यक्ष केपी ओली विधि प्रक्रिया र प्रणालीलाई उल्लङ्घन गर्दै एकलौटी तरिकाले अघि बढिरहेको आरोप लगाएको छ। नेताहरूलाई स्पष्टीकरण सोध्ने कार्य पनि यसैको पछिल्लो घटना भएको नेपाल पक्षीय नेताहरू बताउँछन्। अध्यक्षलाई थप अधिकार दिने र नेताहरूलाई स्पष्टीकरण सोध्ने कार्यले पार्टीमा समस्या सिर्जना गरेको नेता सुरेन्द्र मानन्दरको भनाइ छ। यो जसको हातमा लाठी उसको हातमा भैँस भने जस्तै गरी अहिले पार्टीभित्र खास गरेको राज्य सत्ता जुन खालको दुरुपयोग गरेर प्रधानमन्त्री र हाम्रो पार्टी अध्यक्ष हिँड्न खोजिराख्नु भएको छ, यो व्यवहारले न उहाँलाई ठाउँमा पुर्याउँछ र न नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलनलाई नै एउटा सही दिशातर्फ लान्छ। पार्टीभित्र अहिले केपी कमरेडसँगै रहनुभएका धेरै नेताहरू हुनुहुन्छ जो यो पार्टीप्रति उहाँहरू चिन्तित हुनुहुन्छ। ती नेताहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब बोल्ने बेला भयो, बोलौँ, पार्टीलाई दुर्घटनाबाट चाहिँ जोगाउँ। पार्टीभित्र चाहिँ सर्वै सर्व मै हुन्छु भनेर जसरी पार्टी विधान, पार्टी सिद्धान्त, पार्टी कार्यक्रम, पार्टी नीति सबलाई उहाँले तहसनस गर्दै जसरी अगाडि बढ्न लागिरहनु भएको छ, त्यसलाई रोक्ने काम हामी सबैले गर्नुपर्छ। पार्टीभित्र चरमोत्कर्षमा पुगेको अन्तर्द्वन्द्वका बीच भएको स्पष्टीकरण सोध्ने कार्यबाट एमालेलाई थप सङ्कटमा धकेल्ने निश्चित जस्तै छ। एमाले भित्रको माधव नेपाल समूहका नेताहरूको अभिव्यक्तिबाट यो कुराको सङ्केत पनि आइसकेको छ। तर यो घटनाक्रमले एमालेको पार्टी जीवनलाई कतिको प्रभावित गर्छ त्यो कुरा समयले नै देखाउनेछ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशीको रिपोर्ट। नयाँ सत्ता समीकरण लगायतका विषयमा सत्तापक्ष र प्रतिपक्ष दलका नेताहरूबीच मञ्चमै जुहारी परेको छ। सत्तापक्ष प्रधानमन्त्री ओलीलाई कसरी हटाउन नसक्ने बताइरहेका छन्। यता प्रमुख प्रतिपक्ष दल कांग्रेसले माओवादीलाई समर्थन किन फिर्ता नलिएको भनी प्रश्न गरेको छ। माओवादीले भने अबको 10 दिनभित्र नयाँ सरकार बन्ने जवाफ दिएको छ। तर यता जसपाले भने आफ्ना माग पूरा गर्ने दलसँग सहकार्य गर्ने भनेर स्पष्ट पारेको छ। रिपोर्टर्स क्लब नेपालमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै नेकपा एमालेका नेता शेरबहादुर तामाङले प्रधानमन्त्री ओलीलाई कुनै सत्ता लिप्सा नभएको बताउँदै सरकार स्पष्ट धारणाका साथ अघि बढेको बताउनु भएको छ। उहाँले दलहरूलाई संसदमा अविश्वासको मत पेश गरेर प्रधानमन्त्रीलाई हटाउन चुनौती समेत दिनुभएको छ। प्रधानमन्त्री ओली बहुमतको प्रधानमन्त्री भएको बताउँदै माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि मात्रै नयाँ रणनीति लिने तामाङको भनाइ थियो। त्यसो भए हामीले त भनेकै छौँ अनैतिक सरकारलाई किन समर्थन गरिरहेको, फट्ट समर्थन फिर्ता लिइहाल्यो भने त। तर त्यो पनि जटिल रहेछ, उहाँले लिन सक्नुहुन्न। किन लिन सक्नुहुन्न भन्दाखेरि त्यहाँभित्र पनि दुईटा धार छ। एउटा धार समर्थन फिर्ता लिनु जे पर्छ बेहोरम, एउटा धार होइन हिजो त सँगै बसेकै हो नि त। फेरि पनि सरकारमा मिलेरै सँगै जाँदा के फरक पर्छ, कम्युनिस्ट त कम्युनिस्ट नै हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता सुरेन्द्र पाण्डेले माओवादी केन्द्रले तत्काल प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएपछि मात्रै अर्को प्रक्रिया सुरु हुने बताउनुभयो। उहाँले केन्द्रले प्रधानमन्त्री ओलीलाई दिएको समर्थन फिर्ता नलिएको कारण राजनीतिमा अन्योलता छाएको प्रश्न पार्नु भएको छ। सरकार बनाउनु पर्ने आवश्यक अवस्थै आएको छैन त कसरी पहल गर्ने? सरकारै चाहिँ नि अहिले चाहिँ नि के अरे बहुमतमा छ त, अनि कसको लागि चाहिँ कहाँनिर चाहिँ यो सरकारको विरुद्धमा चाहिँ हामीले पहल गर्ने? त्यसैले सबैभन्दा पहिला नेपाल माओवादी केन्द्र प्रष्ट हुनु पर्यो। उसले चाहिँ नि यो सरकारको समर्थन फिर्ता लिने कि नलिने? मैले अघि नै पनि भने समर्थन फिर्ता लिएर प्रधानमन्त्रीजीले विश्वासको मत दिनुपर्ने अवस्थामा नेपाली कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिँदैन। नेकपा माओवादी केन्द्रका नेता अमनलाल मोदीले अब 10 दिनभित्रै प्रधानमन्त्री ओलीलाई दिएको समर्थन फिर्ता लिने जानकारी गराउनु भएको छ। नैतिकताका आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने भए पनि नदिएकोमा आश्चर्य प्रकट गर्दै मोदीले अब नयाँ सरकार गठनका लागि सुझबुझका साथ निर्णय गरेर अघि बढ्ने बताउनु भएको छ। हामी उचित समय मैले अघि पनि भने अहिले मैले फेरि भन्दैछु, राजनीतिक दल नेपाली कांग्रेस साथ हुनुहुन्छ, मधेसवादी हामी उपयुक्त छलफल गरेर धेरै दिनमा होइन 10 दिनभित्र, मैले भर्खर एक दिन चाहिँ सगरमाथा टेलिभिजनमा चाहिँ भनेको थिएँ, आज पनि तपाईँलाई भन्दैछु 8-10 दिनभित्रमा नयाँ यो देशमा नयाँ तरिकाले एउटा चाहिँ सरकारको स्वरूप तयार हुन्छ, बन्छ।
यता जनता समाजवादी पार्टीका नेता मनिष सुमनले आफूहरू संसदमा बलियो शक्तिका रूपमा रहे पनि माग पूरा नभएसम्म ठोस निर्णय पनि गर्न नसकिने बताउनुभयो। आफ्ना गिरफ्तार गरिएका नेता कार्यकर्ताहरू अझैसम्म नछुटेकाले जसले जसपाका मागको सम्बोधन गर्छ उसैसँग सत्ता साझेदारी र सहकारी हुने उनको भनाइ थियो। दलहरूबीच वर्तमान सरकार टिकाउने कि अर्कै सरकार बनाउने भन्नेमा सहमति नजुड्दा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको आयु लम्बिँदै आएको छ। सत्ता समीकरणको बहसमा सबैभन्दा अगाडि देखिएको माओवादी केन्द्रले अझै पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। एकातिर वर्तमान सरकार जोगाइराख्ने, अर्कोतिर नयाँ सरकार गठनको छलफल चलाएर माओवादी केन्द्रले दोहोरो रणनीति अपनाएको देखिन्छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकताबाट गठन भएको सत्तारूढ नेकपाको आधिकारिकता खारिज भएसँगै वर्तमान ओली सरकारमाथि सङ्कट छाएको देखिन्छ। प्रधानमन्त्री ओलीसँग रुष्ट माओवादी केन्द्रले नयाँ सत्ता समीकरण निर्माण सम्बन्धी बहस पनि चलाइरहेको छ। नयाँ सरकार गठनको लागि उसले प्रतिपक्षी नेपाली काङ्ग्रेस र जसपासँग निरन्तर छलफल गरिरहेको छ। काङ्ग्रेस, माओवादी केन्द्र र जसपा मिल्ने हो भने संसदमा पनि सजिलै बहुमत पुग्नेछ र नयाँ सरकार गठनको बाटो खुल्नेछ। तर नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ गर्नको लागि वर्तमान सरकारमाथि अविश्वासको प्रस्ताव ल्याउनु पर्ने वा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्ने हुन्छ। अविश्वासको प्रस्ताव ल्याउनको लागि एमाले बाहेकका तीनै दलको सहमति आवश्यक पर्छ। तर अहिले नै दलहरूबीच सहमति जुटिसकेको छैन। सरकारलाई दिएको समर्थन भनी माओवादी केन्द्रले जति बेला चाह्यो त्यति बेलै फिर्ता लिन सक्छ। माओवादी केन्द्रले समर्थन फिर्ता लिने बित्तिकै सरकार अल्पमतमा पर्छ र सरकारले संसदमा बहुमत सिद्ध गर्नुपर्ने हुन्छ। संसदबाट सरकारलाई बहुमत प्राप्त हुन नसकेमा नयाँ सरकार गठनको बाटो खुल्नेछ। सरकार गिराउन जेसुकै गर्न पनि पछि नपर्ने बताइरहेको माओवादी केन्द्र सरकारलाई दिएको समर्थन फिर्ता लिन आनाकानी गरिरहेको छ। माओवादी केन्द्रले आखिर किन समर्थन फिर्ता लिइरहेको छैन त? सर्वत्र चासो पाइन्छ। समर्थन फिर्ता लिनु मैले भने परिपक्व हुनु पर्यो क्या। सरकार परिवर्तन हुने कुराको प्रिम्याच्योर्ड छ, अहिले म्याच्योर्ड हुनु पर्यो, परिपक्व हुनु पर्यो। हामीले समर्थन फिर्ता लिने, काङ्ग्रेस लिएर जसपाले सरकार नफेर्ने भयो भने परिणाम के हुन्छ? परिणाम केपी शर्मा ओलीलाई विश्वासको मत प्राप्त हुन्छ, होइन? उहाँले विश्वासको मत प्राप्त गरेपछि 1 वर्षसम्म फेरि उहाँ प्रधानमन्त्री रहिरहनुहुन्छ। त्यसकारण सरकार फेर्ने नै हो भने समर्थन फिर्ता गरौँ, सरकार नफेर्ने हो भने समर्थन किन फिर्ता गरौँ? समर्थन जारी राख्नुको अर्थ काङ्ग्रेसलाई र जसपालाई समय दियो, सरकार हटाउने कुराको निर्णय गर्नुहोस्। सरकारलाई दिएको समर्थन पनि फिर्ता नलिने र नयाँ सरकार गठन गर्नुपर्छ भनेर पनि भन्ने माओवादी केन्द्रका कारण नयाँ सत्ता समीकरण निर्माणमा कठिनाई भइरहेको काङ्ग्रेस र जसपाका नेताहरू बताउँछन्। माओवादी केन्द्रले सरकारलाई समर्थन कायम नै राखेको सन्दर्भमा नयाँ सरकार निर्माणका लागि अग्रसर हुँदा पङ्गो भइने उनीहरूको भनाइ छ। माओवादी केन्द्रले दोहोरो रणनीति अपनाइरहेको भन्नेमा राजनीतिक विश्लेषकहरू पनि सहमत देखिन्छन्। माओवादीले नि समर्थन फिर्ता लिएको छैन। अहिले के छ भन्दाखेरि चाहिँ मलाई लाग्छ केही रणनीतिक रूपमा र केही सम्भावनाहरू बोकेर अहिले धेरै ठुलो कसैले पनि कदम चालेका छैनन्। अर्को चाहिँ रणनीतिक रूपमा चाहिँ के देख्छु भने म प्रचण्डजी अब ओलीजीसँग मिल्न त सक्नुहुन्न, त्यो देखिन्छ। तर समर्थन फिर्ता लिएर ओलीजीलाई विश्वासको मत लिनको लागि बाटो पनि खोल्ने तयार हुनुहुन्न। समर्थन फिर्ता नलिने, यसलाई बहुमतको सरकारमै राखिरहने, कम्फर्टेबल बहुमतको सरकार, तर अविश्वासको प्रस्तावको तयारीको लागि अरू अन्य पार्टीहरूसँग चाहिँ वार्ता गर्ने। माओवादी केन्द्रको समर्थन जारी रहिरहँदासम्म संसदमा वर्तमान सरकार बहुमतमा नै हुनेछ। बहुमत रहँदासम्म सरकार सुरक्षित नै भएको मानिन्छ। तसर्थ नयाँ सरकार गठनको लागि माओवादी केन्द्रले तत्काल समर्थन फिर्ता लिनुपर्ने हुन्छ। अन्यथा नयाँ सत्ता समीकरणका लागि काङ्ग्रेस र जसपासँग छलफल चलाउनुको कुनै तुक देखिँदैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा प्रकाश जोशी, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारसँग सत्ता गठबन्धन गर्न जनता समाजवादी पार्टीले रेशम चौधरीको रिहाईलाई मुख्य शर्त बनाएको छ। राजनैतिक र कानुनी रूपमा रेशम चौधरीको रिहाई भने त्यति सहज देखिँदैन।
जनता समाजवादी पार्टीले केपी ओली नेतृत्वको सरकारसँग सत्ता गठबन्धन गर्न जन्मकैदको सजाय भोगिरहेका सांसद रेशम चौधरी रिहाईलाई मुख्य शर्त बनाएको छ। प्रदेश विभाजनको विरोधमा थरवाड आन्दोलन चर्किएको बेला 7 भदौ 2072मा टिकापुरमा भएको विरोध प्रदर्शन हिंसात्मक बनेको थियो। सो घटनामा नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण न्यौपाने सहित 8 सुरक्षाकर्मी र 1 बालकको ज्यान गएको थियो। उक्त घटनाका मुख्य योजनाकार चौधरी भएको ठहर कैलाली जिल्ला अदालतले 22 फागुन 2075मा गरेको थियो। जिल्ला अदालतले चौधरीलाई जन्मकैदको सजाय नै सुनाएको थियो। उच्च अदालत दिपायलले 3 पुस 2077मा जिल्ला अदालतले सुनाएको जन्मकैदको सजाय सदर गर्यो। यस विरुद्ध परेको पुनरावेदन सर्वोच्च अदालतमा विचाराधीन छ। तर उनै चौधरीको रिहाईको माग गर्दै आएको जसपाले राजनीतिक आन्दोलनका बेला भएका घटनालाई अपराधको रूपमा लिन नहुने तर्क गर्दै आएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले चौधरीलाई जस्तै मुद्दा लगाउने हो भने नेपालका नेता कोही पनि बाँकी नरहने बताउनुहुन्छ। र जेलमा थुनिएकालाई रिहाई गर्नुपर्छ भन्ने कुरा हामीले सुरुदेखि नै उठाउँदै आएका हौँ। यो आज कुनै नयाँ कुरा होइन। त्यसकारणले यो अहिले पनि उठेको छ। अरू बेला कम सुन्थे, अहिले सुन्न बाध्य भएको छ होइन। सुन्ने बेला नै खोजेर उठाइएको हो। राजनीतिक आन्दोलन दुनियाँमा जहाँ पनि हुन्छ, क्रान्ति हुन्छ, आन्दोलन हुन्छ, परिवर्तन हुन्छ र ती परिवर्तनकारी शक्तिहरूले मुलुकको नेतृत्व गर्छ, राष्ट्र निर्माणमा अगाडि बढ्छ। तिनलाई मुद्दै लगाउँदै जाने हो त नेपालमा कोही बाँकी नराख्ने भयो। सबै नेताहरू एउटा मुद्दा लगाउँदा भइगयो नि। यादवकै भनाइमा स्वर मिलाउँदै राजनीतिक विश्लेषक नरेन्द्रजङ पिटरले पनि चौधरीको मुद्दालाई राजनीतिक रूपमा समाधान गर्नुपर्ने बताउनुहुन्छ। राजनीतिक घटना हो, राजनीतिक विद्रोह हो। विद्रोहका बेला यस्ता किसिमका दुःखद घटनाहरू घट्दै आएका छन् र घट्छन् होइन। गम्भीर तरिकाले बुझ्दाखेरि राजनीतिक असन्तोषको मुद्दा थियो। त्यसो हुँदाखेरि यो घटना घट्यो, त्यसलाई सरकारले राजनीतिक रूपबाट नै लिँदाखेरि ठिक हुन्छ। विद्रोह थियो, त्यो विद्रोहको अर्थ के थियो त? वर्चस्वशाली समूहले हेर्दाखेरि त्यसलाई अपराधको दृष्टिकोणबाट हेर्छ, एउटा भुइँ मान्छेको दृष्टिकोणबाट हेर्दाखेरि त्यसलाई विद्रोहको रूपबाट हेर्छ। हेर्ने पनि मानिसहरूका आफ्ना किसिमका चस्माहरू हुन्छन् र यहाँभन्दा पनि अरू घटनाहरूलाई सरकारले विभिन्न समयमा फिर्ता लिएको छ यसलाई पनि सरकारको दोहोरो मापदण्ड रह्यो। तर वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने भने चौधरीको मुद्दा फिर्ता लिन नमिल्ने बताउनुहुन्छ। चौधरीको मुद्दा कानुनी रूपमा गम्भीर भएको र अदालतको सहमति बिना मुद्दा फिर्ता लिन असम्भव भएको न्यौपानेले बताउनुभयो। हाम्रो देशमा जति बढी मान्छे मारो त्यति ठुलो नेता बनाइदिने हाम्रो चलन छ। हामीहरूले 17,000 मान्छे मार्नेलाई सबभन्दा ठुलो नेता बनायौँ, महान नेता बनाएका छौँ र यो परम्परा नतोडिउन्जेलीसम्म मान्छेको हत्या रोकिँदैन। यी रेशम चौधरीलाई पनि पुष्पकमल दाहाल जस्तो नेता हुने इच्छा होला। 18,000 मारेको भए यिनी पनि नेता हुन्थे, तर 8 जना मात्रै मारे र अदालतले मुद्दा फिर्ता लिन अदालतको सहमति बेगर पाइँदैन। कानुनी रूपमा त्यति सजिलो छ जस्तो मलाई लाग्दैन, तर उहाँहरू सत्ताका लागि जे पनि गर्न के भने तयार हुनुहुन्छ। घटनापछि फरार भएका रेशम 2074 को आम चुनावमा राजपाबाट कैलाली क्षेत्र नम्बर 1बाट उम्मेदवार बनेर निर्वाचित भए। वारेस मार्फत चुनाव जितेको प्रमाणपत्र लिने प्रयास असफल भएपछि उनले 14 फागुन 2074मा जिल्ला अदालतमा आत्मसमर्पण गरे। पूर्वपक्षका लागि थुनामा रहेका बेला सांसद पदको शपथ लिएका उनी सहित 11 जनालाई कैलाली जिल्ला अदालतले 22 फागुन 2075मा जन्मकैदको सजाय सुनाएको थियो। क्यामेरामा अर्जुन भण्डारीका साथमा प्रकाश बम, काठमाडौँ। नेपाली कांग्रेस पार्टी कार्यालय सानेपामा जारी पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले पार्टीको क्रियाशील सदस्यताबारे छलफल गरेको छ। क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले सोमबार पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीहरूलाई यसबारे ब्रिफिङ गर्नुभएको छ। लेखकका अनुसार हालसम्म 2,12,519 जनाको क्रियाशील सदस्यता नवीकरण भएको छ भने 1,80,275 जना नयाँ वितरण भएको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्रले नयाँ वितरण
तथा जिल्ला कार्य समितिले सदस्यता नवीकरणको तथ्याङ्क केन्द्रमा पठाउने जिम्मेवारी पाएको छ। तर हालसम्म 207 ठाउँबाट तथ्याङ्क आएको र 69 ठाउँबाट सुरु नै नभएको लेखकले बताउनुभयो। महाधिवेशन कार्यतालिका अनुसार एक निर्वाचन क्षेत्र भएका जिल्लाहरूले क्रियाशील सदस्यता वितरण तथा नवीकरणको सबै तथ्याङ्क सहित 10 भित्र सबै केन्द्रमा पठाइसक्नुपर्ने थियो। कांग्रेसको जारी पदाधिकारी बैठकमा सरकारका लागि भावी सत्ता समीकरण बारे कुनै छलफल नभएको नेता रमेश लेखकले बताउनु भएको छ। परिस्थिति सुनिश्चित नभइसकेको हुँदा कांग्रेसले सत्ता समीकरणका सन्दर्भमा कुनै निर्णय लेखकले संक्षिप्त प्रतिक्रिया दिनुभएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका महासचिव नेत्र विक्रम चन्द विप्लव बीच सोमबार भेटवार्ता भएको छ। प्रधानमन्त्रीलाई भेट्न विप्लव प्रधानमन्त्रीकै सरकारी निवास बालुवाटार पुग्नु भएको थियो। भेटमा उहाँले सरकारसँग भएको सहमति अनुसार आफ्नो पार्टीका नेता कार्यकर्ता रिहा गर्न ढिला भएको बताउनु भएको थियो। जवाफमा प्रधानमन्त्री ओलीले नेता कार्यकर्ता रिहाइका लागि आफूहरू लागिरहेको जवाफ दिनुभएको नेता चलाउनेले जानकारी दिनुभएको छ। विप्लव समूह र सरकारबीच गत फागुन 20 गते नेपाल कम्युनिस्ट पार्टीमाथि लगाएको प्रतिबन्ध हटाउने, कारागारमा रहेका विप्लव समूहका नेता कार्यकर्ता रिहा गर्ने र सम्पूर्ण मुद्दा खारेज गर्ने सहमति भएको थियो। चीनमा मेडिकल शिक्षा अध्ययन गर्न पुगेका विद्यार्थी कोरोना भाइरस महामारीका कारण बिचैमा नेपाल आएका थिए। उनीहरूले अहिले बाँकी पढाइ सक्न चीन जाने अवस्था सिर्जना भइसकेको छैन। यस्तो बाध्यात्मक अवस्थामा नेपालमै इन्टर्नसिपको व्यवस्था गर्न पाउने नियम भए पनि सम्बन्धित निकायले मौका नदिएको विद्यार्थीको गुनासो छ। शैक्षिक भविष्य नै धरापमा परेपछि चिकित्सा शिक्षाका विद्यार्थीहरू सरकारी निकायको दैलोमा न्याय माग्न गएका छन्। तर उनीहरूलाई न्याय दिने कुनै पनि निकाय तयार देखिँदैन। मेडिकल शिक्षाका लागि चीनमा अध्ययनरत नेपाली विद्यार्थीहरू अघिल्लो वर्ष कोरोना भाइरस महामारीका कारण पढाइ बिचैमा छाडेर नेपाल आउन बाध्य भएका थिए। यस्तो बाध्यात्मक अवस्थामा नेपालमै इन्टर्नसिप गर्न पाउने नियम भए पनि सरकारी निकायले आलटाल गर्दा आफूहरूको शैक्षिक भविष्य सङ्कटमा परेको विद्यार्थीहरूको गुनासो छ। त्यो विपद अवस्थामा पनि हामीलाई आफ्नो अब हामीले एनएमसीबाट इलिजिबिलिटी लिएर गयौँ, मन्त्रालयबाट चाहिँ नि एनओसी लेटर लिएर गयौँ। अब कहिले चिकित्सा शिक्षा आइक रेस्पोन्सिबल फर यु भन्नुहुन्छ, कहिले को भन्नुहुन्छ। तर हामीलाई पन्छाउने मात्रै काम भयो कि हाम्रो एक्चुअल काम चाहिँ कुन संस्थामा गएर के गर्ने हो भन्ने हामीलाई चाहिँ कसैले पनि ठेट आन्सर दिन सक्नु भएन होइन। त्यसको लागि हामी ठिकै छ, उहाँहरूले चाहिँ अब हामीलाई यसरी दिनदिनै अल्मल्याइराख्ने हो भने यस्तै गरी अब कयौँ धेरै स्टुडेन्टहरू बाहिर जानु भएको छ नि त, उहाँहरू सबैको भविष्य त एकदम अन्यल छ भन्न चाहन्छु म। अब हामी त उहाँहरूले चाहिँ फेरि अब हिजो हामी कुरा गऱ्यौँ 5-6जना एनएमसी मेम्बरसँग, उहाँहरूलाई त थाहा थिएन, लेटर पनि एमओईबाट रिक्वेस्ट आएको थियो भनेर। उहाँहरूले चाहिँ फुल हाउस बस्नु पऱ्यो भन्नुभएको छ होइन। अनि एनएमसी चेयरम्यानले एउटा प्रोसेस हुन्छ नि त, एनएमसीमा एउटा प्रोसेस हुन्छ अनि उहाँले भन्नु पऱ्यो नि अब फुल हाउस मिटिङ हुन्छ, तिमीहरू पर्ख, तिमीहरू गर भन्नु। उहाँले चाहिँ डाइरेक्टली नाइ मिल्दैन, यहाँ मिल्दैन भन्नुहुन्छ। त्यसरी त गरेर मिल्दैन नि होइन। एउटा प्रोसेस छ भने प्रोसेस छ, हामी यसको अनुसार गर्छौँ, फुल हाउस बसेपछि कुरा गर्छौँ भन्नु पर्यो नि त उहाँहरूले होइन। इन्टर्नसिप तथा बाँकी पढाइका लागि अहिले पनि चीन जान सक्ने अवस्था छैन। चीनले विद्यार्थीका लागि प्रवेशमा लगाएको प्रतिबन्ध कायमै छ। त्यसैले नेपालमै पढाइको बाँकी प्रक्रिया पूरा गर्ने व्यवस्थाको माग गर्दै विद्यार्थीहरू सम्बन्धित मन्त्रालयदेखि चिकित्सा शिक्षा आयोगसम्म पुगिसकेका छन्। तर ती निकायहरू जिम्मेवारीबाट उम्किने गरेका छन्। हामीले अनिश्चित भएर 14 महिनादेखि त अनिश्चित भएर बसि नै रहेछौँ। अझै पनि कति अनिश्चित हुने त? सबै मन्त्रालयबाट फुका भइसक्दा पनि किन नेपाल मेडिकल काउन्सिललाई मात्रै समस्या रहेको हामीलाई इन्टर्नसिप दिनको लागि होइन। यत्रो विद्यार्थी मारमा परिरहेका छौँ। 3 महिना 4 महिना 6 महिनाले गर्दा हाम्रो करियर नै एकदम धरापमा परेको छ। त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले आज चाहिँ शान्तिपूर्ण तरिकाले यहाँनिर उभिएका हौँ। हाम्रो समस्याको समाधान गरिदिनु पर्यो। अब कहाँ जाने त हामी समस्या समाधानको लागि? मेडिकल काउन्सिलकै अन्डरमा बसेर हामीले जीवनभर काम गर्नुपर्ने हुन्छ होइन। अब हामी हाम्रै काउन्सिलमा आउँछौँ नि त, हाम्रो समस्या समाधान गरिदिनुहोस् भन्दाखेरि पनि उहाँहरू चाहिँ एकदम व्यवस्था गर्नुभएको छ हामीलाई।
पछिल्लो समय पीडित विद्यार्थीहरू नेपाल मेडिकल काउन्सिलको कार्यालयमा धरना बसिरहेका छन्, तर काउन्सिलले पनि उनीहरूको बाध्यतालाई बुझिदिएको छैन। विदेशमा अध्ययन गरेर नेपालमै इन्टर्नसिप गर्नका लागि विद्यार्थीले आफू पढेको संस्था र नेपाल मेडिकल काउन्सिलको पूर्व स्वीकृत लिएर बाध्यात्मक अवस्था खुलाएर नेपाल भित्रका संस्थामा इन्टर्नसिप गर्न पाउने व्यवस्था छ। तर काउन्सिलले कोरोनाका कारण बीचैमा पढाइ छाडेर आएका विद्यार्थीको अवस्थालाई समेत बाध्यात्मक अवस्थाको रूपमा स्वीकार गरेको छैन। विशेष परिस्थिति भनेर व्याख्या गर्ने कि नगर्ने भन्ने एउटा विषय होला। यो विषय हामीले हाम्रो फुल हाउसमा बैठकमा पनि हामी राख्छौँ, किनभने समस्या आइसकेपछि अब धेरै साथीहरूले काउन्सिलमा बुझ त्यहाँ गएर सोध भनिसकेपछि हामी यसको केही न केही निकासमा त आउँछौँ। तर हाम्रो अहिलेको निकास के हो भने यो नितान्त पढाइसँग सम्बन्धित विषय भएको हुनाले र यसको समकक्षताको पनि कुरा आउने भएको हुनाले त्यो तालिम अथवा इन्टर्नसिपको मान्यताको कुरा आउने भएको हुनाले यो चाहिँ चिकित्सा शिक्षा आयोगमा जान्छ। त्यसै हुनाले चिकित्सा शिक्षा आयोगले प्रोसेस हेर्ने हो, प्रक्रिया जस्तो अब भर्ना कसरी हुन्छ, के पढाउँछ, शिक्षक कस्तो कसरी उत्तीर्ण हुन्छसम्म उहाँहरूले हेर्ने हो। तर हामीले प्रोडक्ट हेर्ने भनेको पास भएर आइसकेपछि काउन्सिलको दायित्व रहने हो। परिस्थिति अनुसार नियम कानुनका आधारमा समस्या समाधान गर्ने ठाउँ हुँदाहुँदै पनि सरकारी निकायले यसो नगरेको विद्यार्थीको गुनासो छ। लाखौं रकम खर्चेर चीनमा पढ्न गएको 152 जना विद्यार्थी समस्यामा पर्दा सरकारले समाधान गर्नु कर्तव्य पनि हो। तर सरकारी निकायले विद्यार्थीको समस्यालाई बेवास्ता गर्दा उनीहरूको शैक्षिक भविष्य नै अँध्यारोतर्फ धकेलिने सम्भावना छ। यसतर्फ सम्बन्धित निकायले गम्भीरतापूर्वक लिन जरुरी छ। छिमेकी मुलुक भारतमा कोरोना भाइरस संक्रमण दर बढेसँगै नेपालमा पनि जोखिम बढेको छ। भारतमा संक्रमण बढेसँगै सीमा नाकामा कडाई गरिएको छ। सरकारले स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गरे पनि सर्वसाधारणले त्यसलाई गम्भीर रूपमा लिएका छैनन्। भारतमा पुनः संक्रमितको संख्या वृद्धि भएसँगै महाराष्ट्र, मध्य प्रदेश, गुजरातमा बुधबारदेखि नाइट कर्फ्यू जारी गरेको छ। महाराष्ट्र, तमिलनाडु, पन्जाब, मध्य प्रदेश, दिल्ली, कर्नाटक, हरियाणा, गुजरात लगायतका राज्यमा पछिल्लो समय संक्रमितको संख्या बढेको छ। त्यसैको प्रभाव नेपालमा पनि परेको हो। सरकारले आइतबार नै सभा, जुलुस, भेला, र्याली, बैठक तथा जमघट नगर्न निर्देशन दिएको थियो। त्यसैगरी नेपाल भारत सीमामा रहेको 14वटा हेल्थ डेस्कलाई समेत सक्रिय बनाएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले स्थलमार्ग हुँदै नेपाल प्रवेश गर्नेलाई अनिवार्य रूपमा क्वारेन्टिनमा 10 दिन बस्न समेत स्थानीय तहलाई निर्देशन दिइसकेको छ। नेपालमा आन्तरिक रूपमा संक्रमितको संख्या कायमै छ भने अर्कोतिर भारतबाट संक्रमणको दोस्रो लहर आउन सक्ने जोखिम थपिएको हो। नेपालमा संक्रमण घटे पनि जोखिम उत्तिकै रहेकोले अनिवार्य मास्क लगाउन, सामाजिक दूरी कायम गर्न र साबुन पानीले राम्रोसँग हात धुने वा सेनिटाइजरको प्रयोग गर्न मन्त्रालयले आग्रह गरेको छ। तर स्वास्थ्यका मापदण्ड पालना भएको पाइँदैन। अब आफू सतर्कता अप्नाउनु पर्यो। अब जे हिजो गरिदिएको थियो त्यही गर्नु पर्यो, कन्टिन्युटी होइन। मैले लगाएन, मैले बिर्सेँ। प्यासेज हाउस हलहरू, महलहरू बन्द गर्नु पर्यो होइन। स्कुलहरू अब चलाइदिएको छ अहिले होइन। अब कोरोनाको प्रपर क्योरै भएको छैन होइन राम्रोसँग। अब फर्स्ट डोज त भर्खर दिनुभयो गभर्मेन्टले होइन। सेकेन्ड डोज कहिले, थर्ड डोज कहिले आउन बाँकी नै छ। आउने हो कि त्यो पनि छैन, फिक्स छैन होइन। अब स्कुलहरू जथाभावी खोलिरहेको छ, बस्न बच्चाहरू पनि च्यापेर हिँडेको छ। अब छ हस्पिटलतिर पनि अलि टाढै गरे जस्तो। अब डाक्टरहरूले पनि मास्कहरू लगाएर पिपीहरू लगाएर बस्नुभएको छ हो कि होइन। अनि डरै मर्नु छ। अब उहाँहरूलाई ज्यानको माया छैन, डर छैन। यो कोरोना भनेको के हो, के हुन्छ र हामीले गरी खानु पर्दैन भने मूर्ख हुन्छन् हो कि होइन। हाम्रो लागि त धेरै छ नानी, हामी त हाम्रो सेफ्टी हुन्छ, हाम्रो काम गर्छौँ। यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले स्वास्थ्य मापदण्ड पालना गरेर होली खेल्न आग्रह गरेको छ। नेपालमा सोमबार थप 150 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,76,056 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 3,019 जनाले ज्यान गुमाएका छन्। सोमबार 79 जना संक्रमित निको भएका छन् भने हालसम्म 2,72,020 जनाले कोरोना जितेका छन्। हाल 1,017 जना आइसोलेसन र 51 जना क्वारेन्टिनमा छन्। त्यस्तै हालसम्म 22,40,998 वटा PCR परीक्षण गरिएको छ।
काठमाडौँ उपत्यकामा निर्माण गर्ने भनिएको 26वटा पुल लामो समयदेखि अलपत्र छन्। ठेकेदारको लापरवाहीले पुल नबन्दा सर्वसाधारणले शास्ति भोग्नु परेको छ। यता सरकारी पक्षले भने काम नगर्ने ठेकेदारलाई कारबाहीको दायरामा ल्याउन सकेको छैन। ठेकेदारको लापरवाहीका कारण काठमाडौँका खोलामा रहेका पुलहरू निर्माण नहुँदा नागरिक प्रभावित भएका छन्। ठेकेदार कम्पनीले सम्झौता गरेको भए पनि निर्माण कार्य पूरा नगर्दै ठेकेदारहरू भाग्ने प्रवृत्तिले काठमाडौँका 26वटा पुलहरू निर्माणमा ढिलाइ भइरहेको छ। कालीमाटी र तिनकुनेमा निर्माण गर्ने भनिएको बागमतीको पुल ठेकेदारहरूको लापरवाहीले गर्दा 7 वर्षदेखि अलपत्र अवस्थामा रहेको छ। खोलामा पुल नबन्दा ट्राफिक जाम हुनुका साथै पैदल हिँड्ने ज्येष्ठ नागरिक, अशक्त र बालबालिकालाई शास्ति भएको छ। एकदमै जाम हुने ठाउँ हो यो कालीमाटी टेको भनेको होइन। अब यहाँ त यदि पुल बनिदिएको भए धेरै सहज हुन्थ्यो। अनि अब यो यतातिर यो डल्लो जाने बाटो पनि आउने गाडीहरूको क्रस हुन्थ्यो। यो पुलले त धेरै ठुलो सहजता ल्याउँथ्यो मान्छेहरूलाई, हामीहरूलाई हिँड्नेलाई नि, फुटपाथ यात्रीलाई नि सहजता ल्याउँथ्यो। यो त स्वयं परिरहेछ त हजुरको, अति नै परिरहेको छ। हेर्नु न, यातायातमादेखिको लिएर मान्छेलाईदेखि लिएर धेरै असर परेकै छ। त म के भन्नु भने राज्य पक्षको म हुन् होइन, त्यसपछि यहाँका अहिले जनप्रतिनिधिहरू आउनुभयो, उहाँहरूको म हुन्, त्यस्तै लाग्छ मलाई। किनभने कसैले चासो न ठेक्का पक्का जान्छ, ठेकदारीहरू त्यति राम्रोसँग ध्यान दिएर काम गर्दैनन्। त्यसमा अब कसको के चलखेल हुन्छ त्यो त उहाँलाई थाहा छ। सडक डिभिजन काठमाडौँले धोबी खोला पुल, मनहरा नदी पुल, कपन महाकाल खोला पुल, मनमत्ता खोला पुल, बागमती नदी पुल, विष्णुमती पुल, कीर्तिपुर तिननाथ बल्खु खोला पुल, गोपी कृष्ण नगर पुल गरेर 11वटा निर्माण भइरहेका छन्। सडक डिभिजन कार्यालय ललितपुरले हनुमन्ते गोदावरी दोभान पुल लगायत 9वटा निर्माण गर्दैछ। त्यस्तै भक्तपुर सडक डिभिजन कार्यालयले महादेव खोला पुल, मनहरा खोला पुल लगायत 6वटा निर्माण गरिरहेको छ। निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनीको लापरवाहीका कारण लामो समय पुल निर्माणमा ढिलाइ भएको सडक विभाग अन्तर्गत पुल महाशाखा प्रमुख दीपक श्रेष्ठले बताउनुभयो। हाम्रो ठेक्का सम्झौता बमोजिम काम नभएपछि टेकु पुलको र अनि त्यसपछि यो बागमती पुलको ठेक्का सम्झौता बमोजिम काम नभएको भनेर त्यहाँ सुपरभिजन गर्ने परामर्शदाता र त्यहाँ सुपरभिजन गर्ने इन्जिनियरले उहाँहरूले त्यसो भनेपछि चाहिँ त्यो ठेक्का सम्झौता बमोजिम अगाडि नबढेपछि तिनीहरू चाहिँ ठेक्का तोडिएको अवस्था हो 2टा पुलहरूको। पुल निर्माणको जिम्मा लिने तर काम नगर्ने निर्माण कम्पनी वा व्यवसायीलाई सरकारले कारबाही गर्न सकेको छैन। मोटो रकम खर्च भइसकेर पनि काम नहुँदा राज्यको ढुकुटी सकिने मात्रै होइन, दण्डहीनता पनि मौलाउँदै गएको छ। तर सरकार भने गलत गर्नेलाई कारबाही गरेर विकृति अन्त्य गर्न चासो दिएको छैन, जसले गर्दा मुलुकको भौतिक विकास पछि परिरहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुन्दर गुरुङको साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। संसदीय समितिले फास्ट ट्र्याकको विस्तृत अध्ययन गर्नका लागि उपसमिति गठन गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई मधेस द्रुतमार्ग ठेक्कामा अनियमितता भएको, निर्माणका क्रममा अवरोध भएको, आयोजनाले विविध प्राविधिक कमजोरी गरेको प्रश्न उठेपछि सो विषयमा अध्ययन गर्दै यथार्थ विवरण पत्ता लगाउन उपसमिति बनाउने निर्णय गरेको छ। सांसद गणेश पहाडीको संयोजकत्वमा गठित उपसमितिमा इन्दु शर्मा, अनिल झा, केदार सिग्देल सदस्य रहनु भएको छ। विद्यमान अवस्था, कामको गुणस्तर, समस्या लगायत समग्र पक्ष अध्ययन गर्ने गरी उपसमिति गठन गरिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। ड्राइभोटको कुरा पनि छ, धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि यी विविध समस्याहरू अब ठेक्का प्रक्रियाका सार्वजनिक रूपमा जुन प्रश्नहरू उठिरहेका छन् होइन, अब लेखा समितिले त प्रश्नै उठाइदियो। त्यसले गर्दाखेरि यी जम्मै समस्या समाधानका लागि अब यो टेबलमा बसेर अनि त्यसपछि यहीँनिर हामीले उनीहरूको ब्रिफिङ सुनेर हो रहेछ भनेर ठिक पार्ने खालको स्थिति देखिएन। त्यस कारण हामीले एउटा चाहिँ उपसमिति बनाएरै यसलाई विशेष अध्ययन गर्नुपर्छ कि भन्ने खालको महसुस गर्यो। त्यस्तै द्रुतमार्ग आयोजनाका प्रमुख विकास पोखरेलले काठमाडौँ तराई फास्ट ट्र्याकमा जटिल किसिमको काम गर्नुपर्ने ठाउँहरूलाई 11वटा क्लस्टरमा विभाजन गरिएको बताउनुभयो। उहाँले खोकना भएका स्थानमा कुनै समस्या नरहेको जानकारी पनि दिनुभयो। हामीलाई पैसा निकासा भएको थिएन, 7 करोड चालुमा आएकोमा 3 करोड निकासा भयो। हामीले खाजा भत्ता वितरण गरिसक्यौँ, औषधि भत्ता गर्दा फेरि म भ्रष्टाचार गर्नेछु। चाहिँ हामीलाई खालि शासकीय समस्या भनेको अब हामीले खोकनामा काम गर्नु पाएन। खोकनामा हामीले अहिले गरे कन्ट्र्याक्टरको पनि टर्मिनेट गर्नुपर्ने भयो र यो बेली ब्रिजको पनि हामीले
म्याची दिएर टर्मिनेट गर्नुपर्ने भने हाम्रो समस्या एउटा मात्रै हो खोकनाको जग्गा। खोकनाको रेखामा पर्ने जग्गा अधिकारको मुआवजा वितरण सम्बन्धमा निर्धारित मूल्याङ्कन रकममा चित्त बुझ्दो नभएको भनी विरोध जनाएको हुँदा उत्तरखण्डमा निर्माण कार्य अवरुद्ध हुन गएको छ। फास्ट ट्र्याककै विषयमा लेखा समितिले पनि रक्षा मन्त्रालयसँग प्रतिक्रियासहित आवश्यक कागजात मागेर अध्ययन गरिरहेको छ। काठमाडौँ तराई फास्ट ट्र्याक 72.5 किलोमिटरको रहेको छ, जसमा 3वटा सुरुङ मार्ग र 87वटा पुलहरू निर्माण हुनेछन्। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले अघि सारेको नेपालमा रासायनिक मल कारखाना खोल्ने योजनाप्रति सरोकारवाला निकायहरूले असन्तुष्टि जनाएका छन्। प्राङ्गारिक मलमा भएको सम्भावनाहरूलाई व्यवस्था गरेर रासायनिक मल कारखाना खोल्नु उचित नहुने भन्दै सरकारको ध्यानाकर्षण गराइएको छ। सरकारले कृषिको विकासका लागि भन्दै नेपालमै रासायनिक मल कारखाना खोल्ने जस्ता योजना अघि सारेको छ, तर उक्त योजना कृषि मैत्री नभएको भन्दै सरकारको ध्यानाकर्षण गराइएको छ। अहिले भएका प्राङ्गारिक खेती प्रणालीलाई नष्ट गरेर रासायनिक मल कारखाना खोल्ने कुराले किसानको हित नहुने सरोकारवाला निकायहरूको ठहर रहेको छ। नेपालमा मल कारखाना खोल्ने कुरा हास्यास्पद रहेको र प्राङ्गारिक मलमा भएका सम्भावनाहरूलाई व्यवस्था गरिएको खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारी बताउँछन्। नेपालमा रासायनिक मल कारखाना खोल्ने भन्ने कुरा आफैमा हास्यास्पद कुरा हो, नम्बर 1। नम्बर 2, बिजुलीबाट त यसको झन् सम्भावनै छैन। त्यो अर्को चाहिँ नि विषय हो। र त्यहाँमाथि एउटा लगानीका हिसाबले भने अर्को हामी रासायनिक मल कारखानाको आवश्यकता छ कि छैन। हामी आफैमा यो नेपालमा चाहिँ नि तपाईँको वनबाट निस्कने खालको स्रोतहरूलाई हेर्नुहुन्छ, गाईका गोठबाट निक्लिने स्रोतहरूलाई हेर्नुहुन्छ, नगरपालिकाबाट निक्लिने फोहोरका स्रोतहरूलाई हेर्नुहुन्छ भनेदेखि चाहिँ हामीसँग त्यति धेरै सम्भावनाहरू छन्। ती सम्भावनाहरूलाई चाहिँ आँखा चिम्लेर नजरअन्दाज गरेर यसले चाहिँ भोलिका दिनहरूमा गएर निकै भयावह अवस्था सिर्जना गर्छ। त्यसलाई रोक्नुपर्छ भन्ने नै हाम्रो मूल मान्यता हो। नेपाल कृषि प्रधान देश भए पनि वर्षनी रूपमा अर्बको कृषि उपज आयात हुँदै आएको छ। सरकारले कृषि उत्पादनमा वृद्धि गरी देशलाई आत्मनिर्भर बनाउने कुरा पनि कागजमै मात्र सीमित भएको छ। यस्तो अवस्थामा कृषिमा वैदेशिक लगानी भित्राउने योजना पनि उचित नभएको सरोकारवालाहरू बताउँछन्। अहिलेसम्म कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्कलाई आधार मान्दा अहिले नेपालमा 65.2% मानिस कृषिमा आश्रित रहेका छन्। नेपालको वार्षिक उत्पादनको अवस्थालाई हेर्ने हो भने 1,68,00,000 मेट्रिक टन खाद्य बाली उत्पादन भएको देखिन्छ। नेपालको मुख्य खाद्य बालीको रूपमा रहेको धान चामल नेपालमा 10,29,000 अपुग रहेको छ। यसैगरी मकै 4,48,000 मेट्रिक टन र गहुँ 90,000 मेट्रिक टन अपुग रहेको छ। सरकार भने उत्पादन बढाउने उपाय खोज्न छाडेर रासायनिक मललाई मात्रै प्राथमिकता दिएर कारखाना खोल्ने तयारीमा जुटेको छ। दीर्घकालको समस्याको समाधानको निम्ति हाम्रो एउटा मल कारखाना, रासायनिक मल कारखाना खोल्नु उपयुक्त हुन्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ र त्यो प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हामीले पेश गर्यौँ। पेश गरिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट पनि अगाडि बढ्नको निम्ति निर्देशन भयो। निर्देशन भइसकेपछि हामीले त्यो उद्योग पिपिई मोडेलमा लैजाने, किन कस्ट बेसी छ, राज्यले मात्रै सञ्चालन गर्न सक्दैन भनिसकेपछि पिपिई मोडेलमा हामीले उद्योग खोल्ने भनेर उद्योग खोल्ने तयारीका साथ अगाडि बढेका छौँ। 10 वर्षमा प्राङ्गारिक देश बनाउने भनेर सरकारले गरेको प्रतिबद्धता कागजमै मात्र सीमित भएको छ। एकातिर देशलाई 10 वर्षमा प्राङ्गारिक देश घोषणा गर्न सरकार जुटेको छ भने अर्कोतिर देशमै रासायनिक मल कारखाना खोल्ने योजना आफैमा विवादास्पद रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा मनिषा भण्डारी, काठमाडौँ। दैनिक उपभोग्य वस्तु तरकारी किन्ने मानिसको निकै भिड हुने काठमाडौँको कालीमाटी स्थित फलफूल तथा तरकारी बजार पछिल्लो समय खाली देखिन थालेको छ। उपत्यकामा तरकारीको थोक तथा खुला व्यापार क्षेत्र बढेका कारण कालीमाटी फलफूल तथा तरकारी बजारमा व्यापार कम हुन थालेको हो, जसको असर त्यहाँका व्यापारीहरूलाई परेको छ।
पछिल्लो समय कालीमाटी फलफूल तथा तरकारी बजारमा व्यापार घटेको छ। विगतमा तरकारीको थोक तथा खुद्रा बजार धेरै कम ठाउँमा थियो। अहिले तरकारी बजारहरू धेरै खुलेका छन्, जसले गर्दा मुलुककै सबैभन्दा ठूलो तरकारी बजार कालीमाटीमा ग्राहकको संख्या पातलिन थालेको छ। अहिले चावहेल, धुमराई, कोटेश्वर लगायतका विभिन्न स्थानमा थोक तथा खुद्रा व्यापार सञ्चालनमा आएका छन्, जसको कारण पनि कालीमाटी स्थित तरकारी बजारमा व्यापारीको आमदानी घट्न थालेको छ। पहिला चाहिँ स्रोत बजारहरू थिएनन्, सबै उपभोक्ताहरू चाहिँ कालीमाटी केन्द्रीय बजारमै सहभागी हुन्थे। अहिले चाहिँ विभिन्न किसिमका स्रोत बजारहरू खुलेर किसानहरूले त्यही स्रोत बजारहरूमै नै पुर्याइदिने, त्यो कारणले गर्दाखेरि त्यहाँको स्थानीय व्यक्तित्व उपभोक्ताहरू त्यही बजारमा उपभोग गर्नलाई उनीहरूले पाउँछन्। त्यसकारण यहाँ आउन चाहिँ अलिकति कम भएको हो। उपत्यकाका मुख्य चोक बजार र बाक्लो बस्ती भएका ठाउँहरूमा तरकारी बजार स्थापना हुने क्रम बढ्दो छ, जसले गर्दा कालीमाटीमा हुने व्यापारमा 40% कमी आएको छ। अब व्यापार चाहिँ पहिलेको हिसाबमा 40% व्यापार पनि छैन। बिकेको छैन, किन्ने मान्छे आउनु भएको छैन। त्यो सामानहरू आधा बिकेन भने ओजनै पनि सुकेर जान्छ र कुहिएर पनि धेरै नजाने कुरो। तपाईँको फेरि कस्तो भने मान्छेलाई चाहिँ अब यो नासन चिज हो, नासन झोकेर जान्छ भनेर चाहिँ नकिन्ने मान्छेले बुझ्छ, न एउटा सरकारी पक्षले यो किन्ने नासन चिज हो, यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर कसैले बुझ्दैन। हुन त ताजा नासवान वस्तुको कारोबार हुने भएकोले बजारमा बिक्री नहुँदा कुहिने र वजन घट्ने गर्छ। यसबाट पनि व्यापारीलाई नोक्सान हुने गरेको छ। त्यस्तै दैनिक जसो तरकारीको मूल्यमा उतार चढाव आउने गरेको छ। यसरी दैनिक उपभोग गर्ने वस्तुको समेत सरकारी तवरबाट मूल्यमा एकरूपता नहुँदा सामान बिक्री गर्न निकै समस्या हुने गरेको व्यापारीको भनाइ छ। 5 किलो लिएर आएको 1 किलो पनि बेचे छैन। अब आज यस्तो ओइल्याइसक्यो, अब ग्राहकले यो यसो हेर्छन्, यस्तो ओइल्याएको नि के लाने भने अब यो नबिकेपछि के हान्ने। हिजो 100 मा ल्याएको छ भने आज 80 रुपियाँ छ। 20। अब अन्तर्राष्ट्रिय समाचार। रुसले 38वटा विदेशी भू उपग्रह राखेर सोयुज अन्तरिक्ष यानलाई अन्तरिक्षतर्फ पठाएको छ। कजाखस्तान स्थित बाइकोनुर अन्तरिक्ष केन्द्रबाट सोयुज यान सफलतापूर्वक प्रक्षेपण गरिएको रुसी अधिकारीहरूले बताएका छन्। विगतमा प्राविधिक कारणवश 2 पटक स्थगित गरिएको उडान आज सोमबार सफल भएको रुसी अन्तरिक्ष निकाय रोसकोसमोसले जनाएको छ। अन्तरिक्षमा पठाइएका भू उपग्रहहरू दक्षिण कोरिया, जापान, क्यानाडा, साउदी अरेबिया, जर्मनी, इटाली र ब्राजिल समेत 18वटा मुलुकका छन्। अन्तरिक्षमा प्रक्षेपण गरिएका भू उपग्रह मध्ये ट्युनिसिया आफैले विकास गरेको भू उपग्रह समेत रहेको छ। यो उपग्रह टेलनेट दूरसञ्चार समूहले तयार पारेको हो। अब खेलकुद समाचार। नेपालको घरेलु मैदानमा हुन लागेको त्रिदेशीय फुटबल लिग मंगलबारबाट सुरु हुँदैछ। काठमाडौँको दशरथ रङ्गशालामा हुने खेलमा नेपाल, बंगलादेश र किर्गिस्तानको सहभागिता रहनेछ। लिगमा उत्कृष्ट प्रदर्शन गर्ने तीनै देशका प्रशिक्षकहरूले दावी गरेका छन्। सोमबार काठमाडौँमा आयोजित प्री म्याच कन्फरेन्समा बोल्दै नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले नेपाली घरेलु मैदानमा हुने लिग जितेर नेपाली फुटबल समर्थकहरूलाई खुसी पार्ने आफूहरूको लक्ष्य रहेको बताउनुभयो। घरेलु मैदानमा हुने प्रतियोगितामा उत्कृष्ट प्रदर्शनका लागि प्रयास उहाँले बताउनु भएको हो। मुख्य प्रशिक्षक महर्जनले उत्कृष्ट प्रदर्शन गर्न सफल भएका नतिजा समेत त्यही अनुसार आउने दावी गर्नुभयो। महर्जनले किर्गिस्तान र बंगलादेश बीचको उद्घाटन खेल हेरेर टिमको रणनीति तयार गर्ने पनि बताउनु भएको छ। मुख्य प्रशिक्षक महर्जनले टिमको कप्तानी किरण चेम्जोङले गर्ने पनि जानकारी दिनुभयो। राम्रो अवस्थामा छ, मोटिभेट भएको छ। तसर्थ यसपालिको जुन यो तयारीको साथसाथै खेलाडीहरूले आफ्नो मेहनत, आफ्नो जुन भरपुर सबै चिजले पोख्त छ, आशा छ। त्यो पराजयको जुन मनोभाव छ, त्यो पराजयकोलाई अहिले यसपालिको जुन राम्रोसँग, त्यो मात्रै होइन कि अब अहिले 3 नेसन्स छ, 20 पनि खेल्नुपर्छ। त्यो राम्रो जुन बेस्ट रिजल्ट, बेस्ट पर्फर्मेन्स दिनुको लागि मैले आशा छु।
नेपालले पहिलो खेलमा किर्गिस्तानसँग खेल्नेछ। किर्गिस्तानको अन्डर-23 टिम हुनेछ। दोस्रो खेलमा नेपालले बङ्गलादेशसँग खेल्नेछ। राउन्ड रोबिनको आधारमा हुने लिगको शीर्ष 2 टिमले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। फाइनल भने चैत 16 गते हुनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति भण्डारी र बंगलादेशकी प्रधानमन्त्री हसिना बीच भेटवार्ता, सहयोग र सहकार्यका विषयमा कुराकानी, पर्यटन, कृषि र संस्कृतिका क्षेत्रमा आपसी सम्झौता हुने। एमालेद्वारा वरिष्ठ नेता नेपाल सहित 4 नेतालाई स्पष्टीकरण पत्र पठाइयो। कारबाही भोग्ने तर जवाफ नदिने निष्कर्ष। अध्यक्ष ओलीले पदको दुरुपयोग गरेको आरोप। नयाँ सत्ता समीकरण पेचिलो बन्दै, प्रधानमन्त्रीलाई कसैले हटाउन नसक्ने एमालेको दाबी, सरकारको विरोध गर्ने समर्थन फिर्ता नलिने, माओवादी चरित्रप्रति कांग्रेस र जसपा रुष्ट। कोरोना महामारीका कारण पढाइ बीचमै छोडेर चीनबाट नेपाल आएका विद्यार्थीहरू बिचल्लीमा, स्वदेशमै बाँकी प्रक्रिया पूरा गर्ने व्यवस्थाको माग गर्दै विभिन्न निकायमा धरना। काठमाडौँ उपत्यकामा निर्माण गर्ने भनिएको 26वटा पुल लामो समयदेखि अलपत्र, जिम्मा लिएका ठेकेदार कम्पनीहरूको लापरवाहीप्रति सरकार मुखदर्शक। अन्तरिक्षीय अभियानमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बढ्दै, रुसले 38वटा विदेशी भू उपग्रह राखेर एक यान अन्तरिक्षतर्फ पठायो। र नेपाल, बंगलादेश र किर्गिस्तान सहभागी त्रिदेशीय फुटबल लेग भोलिदेखि सुरु हुँदै, लेगमा उत्कृष्ट प्रदर्शन गर्ने 3 देशका प्रशिक्षकहरूको दावी। समाचार अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।